एकदम कमेडी हुनुहुँदो रहेछ, मान्छे पनि राम्रो हुनुहुन्छ, के बिहे गर्ने हो भन्ने सोच गऱ्यो भने सिरियसली लिनुहुन् क्या केटीहरूले, त्यो पनि मलाई गाह्रो छ हो केटी बताउनु। काठमाडौँमा गायक बन्छु भनेर आएर के भन्ने के मलाई थाहै छैन, जिन्दगीमा खतम भएको छ, गरौँ गरौँ लाग्छ, फेरि के गर्ने त हो, नगरौँ भन्नु त्यो भन्दा अरू त्यस्तो मिल्दैन होइन, मिलाएपछि मिलिहाल्छ। तिम्रो पछि छन् होला कति, छन् होला कति, आँखा नलाऊ अर्काको शिरमा, तिलो न घर त छौनीमा, के गर्ने कि भेटिने भेट्दैन भन्ने लाग्छ। तिमीसँग मन थियो बेगर्नी, मन थियो बेगर्नी, यस्तो भन्यो मैले नि, के गर्ने लौना घर त छौनीमा, ए ख्याल गर है जिस्काउने विधिलाई, धेरै जिस्काउनुहुन्छ अनि त्यही भएर है, जिस्काउने विधिलाई, भरे कुरा लाइदिन्छु दिदीलाई, खैरेनीमा गेट, हे साउनीसँगै बस्या भाइ त तिम्रो, बस्या भाइ त किन बिहे गर्यौ त मसित, माया पानको पात। दर्शक पनि नमस्कार, सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ र विशेष गरी आज हामीसँग कुराकानी गर्नका लागि एक गायक र गायिका हुनुहुन्छ। आज रमाइलो कुराकानी हुनेवाला छ, तपाईँहरूले अत्यन्तै धेरै मन पराउनु भएको कलाकार हुनुहुन्छ यहाँ, रोलपाली दाई भनेर तपाईँले चिन्नुभएको एक धमेकेधार युवा हुनुहुन्छ, किम घरती मगर, उहाँले चाहिँ भयङ्कर कमेडी गरेर आज यहाँलाई हँसाउनुहुनेछ। सँगसँगै हाम्रो सबिना शेर्पाजी हुनुहुन्छ, जो पछिल्लो समय दर्शकको मनोरञ्जनका लागि मिठो मिठो टुक्का घाँसेर गीत गाएर दर्शकलाई मक्ख पार्नुहुन्छ। आज दुवैजनासँग छौँ, मिठो कुरा हुनेछ, संक्षिप्त कुराकानी हुनेछ, सबैभन्दा बढी दोहोरीमा पनि केन्द्रित हुनेछौँ। स्वागत छ दुवैजनालाई। धन्यवाद। हजुर नमस्कार भन्न चाहन्छु सबैलाई। कस्तो मिठो हाँस्नु भएको भन्नु, लाल लाग्छ अरे हजुरले बोल्दा मलाई लाल लाग्ने खालको बोल्नुहुन्छ कि। अब यिनी सर हो र गरे लास्टमा हजुर, उमेरले पनि दाई, नामले पनि दाई, अनि पहिचानले पनि दाई। हजुर, रोलपाली दाई आजभोलि केमा व्यस्त भनेर जनता अनि तपाईँको दाईहरूले एकदमै गुनासो गरिरहनु भएको छ। हजुर व्यस्त के व्यस्त हुने, जिन्दगी खटम छ, खाने सुत्ने जिन्दगी खटम छ, कसले के गरेर रोलपाली दाई तपाईँलाई बोक्सी लाग्ने अरे, अनि गर्नहरू केही पनि गरेको छैन, फेरि पनि लागेको जस्तो लागेको छ, त्योहरू भनिदिएको जस्तै हो, ढुङ्गाले हान्नु नि तिनीहरूलाई। हजुर किन हान्ने, फेरि चोट लाग्यो भने के गर्ने होइन। सबिनाजी हजुर, सन्चै हुनुहुन्छ तपाईँ? एकदमै। लकडाउनमा धेरै भात खानुभयो तपाईँले, मोटाउनु भयो, पक्का हो? साँच्चै हो, आफ्नो ज्यान आफैलाई थ्याक्न गाह्रो भएको हो? त्यति साह्रो त भएको छैन, तर भयो भने मोटाइयो, 2-4 केजी भयो, बढियो, हाइट पनि बढ्यो। रोलपाली दाईको नजर तपाईँतिर गइरहेछ, थाहा छ तपाईँलाई? क्या बोल्नुहुन्छ, ल थ्याङ्क यू सो मच हजुरलाई पनि। अरे हो र, उहाँको धड्कनले हेर्नु त के भन्दैछ? केही भन्ने छैन, के भन्न नि मिल्दैन, भन्नु के भन्ने त होइन, बिहा गर्नु भयो अरे घर लास्टमा, फेरि हजार मार्नुहुन्छ यार, कहाँ हँसाने होला। सबिनालाई कसरी चिन्नुहुन्छ रोलपाली दाई? हाम्रो चाहिँ भन्दा फर्स्ट भेट हो, पहिलोचोटि हो, फर्स्टचोटि हो, अनि के छ, दोरी गाउँ त झाक्के झाक्केलाई भनेर आएको होइन, कता झाक्के नै थाहा छैन, दोरीमा आज सबिनालाई जितेर लाने सोच बनाएर आउनुभएको, बिहाएरमा चाहिँ कहाँ लग्ने होला, फेरि पैसा तिर्न पठाएर पनि लग्दैन भयो, होइन होइन बिहा भइसक्यो, अरे हो र हजुर, भाषा के भएको छैन, अलिकति म कन्फ्युज भयो क्या, हजुर भइसक्यो, हजुर बेला होइन, बिहे भयो भने पनि अब आँखा लाउनेले त लाउन छोड्दैनन् नि त, हजुर
अच्छा मैले लान लान सकिन्छ हैन आइरहेको छु अहिलेबाट न धन्यवाद टेन्सन नलिनुस् न भन्ने पनि रोलबाली दाई तपाईँको जीवन स्तर हरेक दर्शकलाई थाहा छ तपाईँको ब्याकग्राउन्ड पनि धेरैले हेरिसक्नु भएको छ विशेष गरी रमाइलो कुराकानी गर्नुहुन्छ गीत पनि गाउनुहुन्छ गीत बजारमा पनि आइसकेका छन् धेरै चाहिँ तपाईँको ठट्यौली पारा अनि हँसाउने शैलीले गर्दा दर्शकहरूलाई चाहिँ फिदा बनाउनु भयो तपाईँले हजुर खै फेडा बनाउँछु जस्तो लाग्छ खै खाना बनाउँछु कि थाहै लागेको छैन आज भोलि घरमा जानु भएको छैन तपाईँ हजुर गइएको छैन काठमाडौँमा गायक बन्छु भनेर आएर के बन्यो के हुन थाहै छैन खतम भएको छ के गर्दै हुनुहुन्छ के गर्ने खै के गर्ने अन्डरवा दिने हेर्ने जिन्दगी खतम छ घरतिर जान मन लागेको छैन लाग्न लाग्छ छोरा त गायक बन्यो भन्छ नि त्यो ढ्याउ लाग्छ फेरि बनिया के पनि छैन होइन भाइरल भइसकेपछि चर्चामा आइसकेपछि रोल्पा जानु भएन तपाईँ हजुर नै गएको छैन जस्तोमा तिन चार वर्ष भइसक्यो तिन चार वर्षै भइसक्यो कि बनेर जाउँ कि भनेर कहिले बनिन गयो काठमाडौँ जिन्दगीमा बित्छ कि जस्तो लाग्यो मलाई केही हुन सकेन हजुर केही पनि भएन भएको छ त तपाईँलाई दुनियाँले चिनिया छ दर्शकले किन चिन त्यो चाहिँ एकदम ठुलो खुसी लाग्छ चिन्नुहुन्छ एकदम होइन खुसीले कहिले कहीँ मुटु नै बाहिर आउँदा जस्तो भएन नि तपाईँलाई त्यस्तो भाषण आए त हुने जस्तो लाग्छ कहिले जिन्दगीमा रमाइलो कुराकानी सँगसँगै सबिनाजी हजुर लकडाउनमा मोटाउनु भयो ज्यान रोलपाली दाई तपाईँलाई कस्तो लाग्छ एकदम कमेडी हुनुहुँदो रहेछ मान्छे पनि राम्रो हुनुहुन्छ के बेगर्ने हो भन्ने भन्न नमिल्यो फेरि होला नि फेरि भन्ने क्या तपाईँको उहाँलाई होइन होइन त्यस्तो हुँदैन राम्रो हुनुहुँदो रहेछ जे देखेँ त्यही भन्ने हो नि त होइन राम्रो हुनुहुन्छ एकदम ह्यान्डसम हुनुहुन्छ अनि हेर्दा पनि एकदम ट्यालेन्ट जस्तो देखिनुहुन्छ होइन तर होइन हुनुहुन्छ होला हुनुहुन्छ होला अब यस्तो जस्ट मैले तपाईँलाई अब प्रपोज गरेर आइलो भन्छु तपाईँले कमेडी गर्नु कमेडियन हो कमेडियन गर्यो के भन्छ नि कस्तो बिग्रेको जिब्रा हो अलिकति भन्नु चाहिँ हजुर जस्तो मैले प्रपोज गरेँ भने सिरियसली लिनुहुन् क्या केटीहरूले त्यो भएर मलाई गाह्रो छ हो केटी बताउनु अनि भेट्ने बित्तिकै प्रपोज गर्न मिलेन नि त होइन के गर्ने त एकछिन त सन्तुष्टि मिल्छ नि खै अब त्यो गुबारा भएपछि फुल्लिन्थ्यो क्या अरे नाक है अब बिहे गर्ने होइन केही बिहा गरेर गर्ने गरेर कहाँ राख्ने यहाँ मलाई गाह्रो छ जिन्दगीमा लकडाउनमा सक्दिनँ भनेर बिहा नगरे हो तपाईँ हजुर म त हार मानिसकेको छु आज बोल सिन्मुटीले पनि पहिला मठ जान्छन् क्या अरे खटाउँछ आउने केटी मान्छे नि पहिला जाला र भने जाँदैन नि यति राम्रो मान्छे हुनुहुन्छ कहाँ के थाहा अब भित्रबाट थाहा भयो हजुरलाई के थाहा मेरो भित्रबाट भन्न खोजाले यो त हुन्छ नि त त्यो भित्र के भन्न खोजे होइन क्या किन हाँस्नु त नहाँस्नु मतलब कि त्यो हुन्छ नि त एउटा त्यो के भन्न खोजा त्यही नै होइन सूत्र भनिदिनुहोस् न कति भनिदिनु मैले मार खासै त्यो बारेमा त केही पनि थाहा छैन केटी पटाउने केटा पटाउने त्यो केही पनि थाहा छैन होइन मान्छेमा मेहनती हुनुपर्छ लगनशील हुनुपर्छ र आफ्नो मान्छेलाई फकाउन सक्ने होइन रिसाउँदाखेरि फकाउन सक्ने आफूमा क्यापेसिटी हुनुपर्छ र त्यो तपाईँमा भरिपूर्ण छ हजुर एकदम कमेडी हुनुहुन्छ रिसाउनुहुन्न होला सायद म होइन हाम्रो मेरो चाहिँ खै अब दुःख दुःखमा भेटभाव दुवैजनाको दुईजनाले नै दुःख बुझेर चाहिँ बिहे गरे हो हजुर एकदम रमाइलो कुराकानी सँगसँगै आज रोलपाली दाईसँग विशेष रमाइलो हुँदैछ र एकछिनपछि हामी दोहोरी कार्यक्रम पनि गर्छौँ करिब अब तिन चार मिनट बोलिसकेपछि हामी त्यसलाई पनि सुरुवात गर्दैछौँ र सबैभन्दा पहिला रोलपाली दाई यसपालि दसैँमा घर जाने कि नजाने त नजाने प्लानमा छु म एउटा बुहारी नलिकन नआइजु मोरा भनेको छ नि क्या घर खै बुहारी त त्यस्तो भने के पनि भनेको छैन नि भन्दा पनि के भन्ने डर लाग्छ किनकि बुहारी नबिहा गर्ने भनेको एक्लो जिन्दगी ठिक छ भनेर जस्तो लाग्छ कहिलेको लाइफमा त्यस्तो त अरू के भन्ने र बिहा गरौँ गरौँ लाग्दैन अरूको दाइभाइको यसो हेर्दाखेरि गरौँ गरौँ त लाग्छ फेरि के गर्ने त हो नगरौँ भन्थ्यो भन्दा अरू गाह्रो हुन्छ क्या कटिएन नि तपाईँ कति पुरानी पुरा के भएको होइन पर्पोज आउँदैन भने क्या आउँदिन क्या आउनुपर्ने त बुढा हो यत्रो
आउनु पर्ने त बुढा गरे यस्तो नभने लास्ट मन दुख्यो बुढा त छैन बुढा त नभएको लाग्छ क्या भनेपछि तपाईँलाई अहिलेसम्म फेसबुकमा अथवा तपाईँलाई चिनिसकेपछि किम घरती मगर भनेर चिनिसकेपछि हजुर फेसबुकमा आउँदैन लेख्दैनन् आई लभ यु भनेर लेख्दिनन् लेख्नुहुन्न नभन्नुभयो नभन्नुभयो होला हामीलाई अबको रमाइलो कुराकानी सँगसँगै अब हामी दोहोरीमा सुरु गर्छौँ आज दुईजनाको विशेष दोहोरी हुनेछ रोलपाली दाई र सबिनाको धमकीधार प्रस्तुति हामी हेर्न बाँकी छ सुरुवात कोबाट गरौँ मबाट गर्छु है ल मलाई त खासै आउँदैन पनि होइन सजिलो भन्नु कस्तो ग्रिन भएर चाहिँ भन राम्रो हुन्छ फेरि थ्याङ्क यू हे तिम्रो मेरो भेट भयो आज भेट भयो आज छेउमा बस्दा लाइरहेछ क्या लाज लौन घर त छाउनीमा हाम्रो पनि आउँछ कि नम्बर लौन माया लाउनीमा भेट भयो आज भेट भयो आज छेउमा बस्दा लाइरहेछ क्या लाज लौन घर त छाउनीमा हाम्रो पनि आउँछ कि नम्बर लौन माया लाउनीमा हाम्रो पनि आउँछ कि नम्बर लौन माया लाउनीमा हे भन्छ मनले टाढाकै नजा टाढाकै नजा यति राम्रो मान्छे नि के लजा लौना घर त छाउनीमा दाजु तिम्रो कर्मै मारैन छ लौना माया लाउनीमा हे कति होला तिम्रो फोन नम्बर तिम्रो फोन नम्बर कति ठुलो रहेछ त कम्बर लौन घर त छाउनीमा हाम्रो पनि आउँछ कि नम्बर लौन माया लौनीमा कति हो नम्बर कति हो नम्बर कति ठुलो रहेछ त कम्बर लौन घर त साउनीमा हाम्रो पनि आउँछ कि नम्बर लौन माया लौनीमा हे किन नम्बर माग्या हो थाहा छैन माग्या हो थाहा छैन त्यति साह्रो मुटी झैला छैन लौन घर त छाउनीमा दाजु तिम्रो कर्मै मारैन छ लौन माया लौनीमा हे जहिले पनि के जिन्दगीमा क्या धेरै सिधा भए क्या धेरै सिधा भए म त हेर यसैमा फिदा लौन घर त छाउनीमा हाम्रो पनि आउँछ कि नम्बर लौन माया लौनीमा म धेरै सिधा भए म धेरै सिधा भए यसैमा त म क्या धेरै सिधा भए लौन घर त छाउनीमा हाम्रो पनि आउँछ कि नम्बर लौन माया लौनीमा हे तिम्रो पछि छन् होला कति छन् होला कति आँखा नलाउ अर्काको शिरमा तिलौन घर त छाउनीमा दाजु तिम्रो कर्मै मारैन छ लौन माया लौनीमा ए तिमीसँग मन थियो बेगर्नी मन थियो बेगर्नी यस्तो भन्यो मैले नि के गर्ने लौन घर त छाउनीमा हाम्रो पनि आउँछ कि नम्बर लौन माया लौनीमा मन थियो बेगर्नी मन थियो बेगर्नी यस्तो भन्यो मैले नि के गर्ने लौन घर त छाउनीमा हाम्रो पनि आउँछ कि नम्बर लौन माया लौनीमा हे भन्न पनि नमिल्ने के गर नमिल्ने के गर
राम्री केटी खोजेर बिगर लौन घर त छौनीमा दाजु तिम्रो कर्मै मारैन छ लौन माया लौनीमा हे कसैसँग माया म लाउँदिन माया म लाउँदिन बेगरिनी तिम जस्ता पाउँदिन हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा माया म लाउँदिन माया म लाउँदिन बेगरिनी तिम जस्ता पाउँदिन लाउन घर त सौनीमा हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा अघि पनि यो रमाइलो दोहोरी सँगसँगै फेरि पनि हामी अलिकति बातचित गर्छौँ थोरै कुराकानी गर्छौँ जसरी हुन्छ रोडपाली दाईले सबिनालाई उडाउने नै कोसिस गरे हो हामीले देखिहाल्छ गर्न त गरे हो मिल्दैन हैन मिलाएपछि मिलिहाल्छ गर्नुहुन्न कहिले पनि भनेर तपाईँलाई गाउँमा चाहिँ के भन्छन् गाउँका भाइ साथीहरूले एकदम रमाइलो खालिको मान्छे भन्छन् त्यही त जिन्दगीमा अब के भन्लान् र रमाइलो गर्नुहुन्छ तपाईँ हजुर रमाइलो गर्न मन लागिहाल्छ तर के गर्ने कि भेटिनै भेटिन्न भन्ने लाग्छ होइन त्यस्तो होइन मैले मजा गरे मात्रै गरेँ लाग्छ सबैलाई कस्तो लाग्यो उहाँको दोहोरी उहाँसँग भिन्न होइन राम्रो हुनुहुन्छ होइन दोहोरी पनि राम्रो छ एकदमै राम्रो गाउनुभयो जिन्दगीमा के गर्न सक्छु मैले दोहोरी गाउनै सक्नुहुन्छ हजुरले क्या भनिदिनु भयो तपाईँले मेरो मुटुदेखि नै तारिफै तारिफ हुनुहुन्छ वाह वाह है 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 राम्रो हुनुहुन्छ गीत पनि राम्रो छ फेरि बिहा गरेर मै गरेँ लास्ट मजा गऱ्यो भोलि पछि बिहा गरौँ बिहा गरौँ मात्रै भन्नुभएको छ है बिहामा अड्किया छ नगरेर हो कि क्या पछि बिहा गरेपछि फेरि अर्किन मिलेला फेरि छैन आफ्नो स्टाइलमा हिँड्छु छैन हामीले देखेँ है है देख्नु भएको थियो कस्तो राख्यो हो राम्रै हुनुहुन्थ्यो तपाईँले अब फेरि पनि हामी अझै प्रतिभाहरू हेर्छौँ यहाँको र विशेष गरी अब एउटा साइनो दिन्छु म यहाँहरूलाई साली भेनाको साली भेना भएर दोहोरी गाउँदा कसरी गाउनु हुँदो रहेछ उहाँहरूले भन्ने पनि हुनसक्छ अलिकति भाका चेन्ज गरेर एउटा साली भेनाको प्रस्तुति जस्तो बनाएर रोलपाली दाईको साली चाहिँ सबिना बनेर एउटा रमाइलो यो फन्नी दर्शकको इन्टरटेनको लागि यहाँहरूले दोहोरी साली सुनाउनु पर्यो एकचोटि ल भेनाले अब छोड्ने हो कि होइन है त भेनाले साली लाने कि नलाने त लाने हो ससुरालीमा गाउने ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो अब साली भन्नुहुन्छ क्या यसमै जगाइदिउँ झाके जगाइदिउँ के भयो हे गाउनलाई गर्दिन सबर गर्दिन सबर के छ छाली तिम्रो चाहिँ खबर खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेद गर्दिन सबर गर्दिन सबर साली तिम्रो के छ त खबर खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेद धन्यवाद छ यहीबाट गाउने हो कहाँबाट गाउनुहुन्छ त अरू ए धेरै पछि भेट भए जस्तो छ भेट भए जस्तो छ मेरो ठिक छ तिम्रो चाहिँ कस्तो छ खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट भेट भए जस्तो छ भेट भए जस्तो छ मेरो ठिक छ तिम्रो चाहिँ कस्तो छ खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट तिमलाई भेटे यो मनमा के खुलदुली भैरनी खुलदुली भैरनी एक्लै हुँदा तिम्रै याद आइरहनी खैरेनी मागे अन्तै दिल बस्यौ कि निर्माया हुनै छाड्यो भेट
खुलदुली भैरनी खुलदुली भैरनी एक्लै हुँदा तिम्रो याद आइरहनी खैरेनी मागे अन्तै दिल बस्यौ कि निर्माया हुनै छाड्यो भे हो हे ख्याल गर है जिस्काउने विधिलाई धेरै जिस्काउनुहुन्छ अनि त्यही भएर है जिस्काउने विधिलाई भरे कुरा लाइदिन्छु दिदीलाई खैरेनी मागेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट जिस्काउने विधिलाई जिस्काउने विधिलाई भरे कुरा लाइदिन्छु दिदीलाई खैरेनी मागेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट अझ पनि यो रमाइलो कुराकानी सँगसँगै यसलाई पनि हामी निरन्तरता दिन्छौँ एकछिनमा विशेष गरी रमाइलो कुराकानीको क्रम जारी नै छ आज चाहिँ हामी अब अलिकति प्रसङ्ग मोड्छौँ अलिकति धनकेधार बनाउँछौँ यो अन्तर्वार्तालाई झन् विशेष बनाउँछौँ विशेष गरी हामीले रोलपाली दाईको बिहे खान पनि पाएनौँ हजुर रोलपाली दाईले बिहे पनि गर्न लाज मान्नुभयो यति बेला चाहिँ यो गीतमा श्रीमान श्रीमती भर्खरै बिहा गरे झै झगडा दिनदिनै पर्दो रहेछ यसलाई गीत मार्फत भन्नुपर्दा कसरी भन्नुहुन्छ होला हाम्रो रोलपाली दाईले भनेर चाहिँ दर्शकको यो ठुलो जिज्ञासा छ यो सुन्ने होइन अब रोलपाली दाईको बिहे त खान नपाउने भयो गीत दोहोरीमै बिहे गरेर भर्खरै ल्याएको नयाँ दुलाईको गुनासो अनि गएर चाहिँ नि किचकिच सहेपछि यो बिहे गरिसकेपछिको अनुभव कस्तो हुन्छ त भन्ने कुरा चाहिँ हामीले दोहोरी मार्फत सुनाउने एउटा जिज्ञासा राख्यौँ यसलाई पुरा गर्ने रोलपाली दाईले बाचा गर्नु गीतबाट गीतबाट नगाम है भन्ने अब हामीले यसमा चाहिँ रोलपाली दाईले गरे बिहे भनेर हाल्ने हुनसक्ला बुहारी ल्याएछ मरेले कतिले पाएछ भन्ने पनि होला खासमा त यस्तो मान्छेले कटिहाल्यो कटिहाल्यो बिहे गर्यो भनेर बिना मतलब तपाईँ त्यसै गर्नुहुन्छ भने ठिकै छ भनेर गीतबाट नभनौँ होला है के भन्ने त मेरो मायालु मेरो दिलको छिल्को आई लभ यु छ भन्ने सबिनाले चाहिँ रोलपाली दाईले अब गीत गाउनु पर्दा कसरी गाउनुहुन्छ श्रीमानले कस्तो व्यवहार रहेछ श्रीमानको माया गर्नुहुन्छ कि गर्नुहुन्न चेलीबेटीको म्यासेज सिरानी मुनि राखेको मोबाइलमा बच्छ कि बच्दैन त्यो देख्दा रिस उठ्छ कि उठ्दैन आज खुलस त पारिदिनुहोस् जनता जान्न चाहन्छन् हे माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशा लाला हे बसेको थिएँ जिउ जानै दिएर तिमलाई जिउ जानै दिएर जहिले आउँछौ जडक्सी पिएर माया पानको पात हे माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशा लाला जिउ जानै दिएर जिउ जानै दिएर जहिले आउँछौ जडक्सी पिएर माया पानको पात हे माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशा लाला अँध्यारो हुनुभयो रक्सी खाएर हे घरमा बस्दा धेरै नै यात्रा भो धेरै नै यात्रा भो धेरै होइन दुई गिलास मात्र माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ दिशा लाला धेरै नै यात्रा भो धेरै नै यात्रा भो धेरै होइन दुई गिलास मात्र हो माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ दिशा लाला हे दिन दिनै रक्सीलाई धोकेर रक्सीलाई धोकेर कहिले आउँछौ साउनी नै बोकेर माया पानको पात हे माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशा लाला रक्सी नै धोकेर रक्सी नै धोकेर
कहिले आउँछौ साउनी नै बोकेर माया पानको पात हे माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसल हे रोल्पाली हुँ भन्छु म ठोकेर भन्छु म ठोकेर न्यून खोज आइदिन्छु बोकेर पानको पात माया तिमलाई सम्झन्छु दिनको रात म झ्याङ्दिस भन्छु म थोकेर भन्छु म थोकेर न्यून खोज आइदिन्छु बोकेर माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात म झ्याङ्दिस हे हे साउनी सँगै बस्या भाइ त तिम्रो बस्या भाइ त किन बिहे गर्यौ त मसित माया पानको पात हे माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिस ल बस्या भाइ त बस्या भाइ त किन बिहे गर्यौ त मसित माया पानको पात हे माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिस ल हे ल्याए तिमलाई तिम्रो पेट भर्नलाई तिम्रो पेट भर्नलाई ल्याए मैले रमाइलो गर्नलाई माया पानको पान माया तिमलाई सम्झन्छु दिनको रात म सम्झिस ल यो रमाइलो दोहोरी सँगसँगै आज हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ र विशेष गरी यो रमाइलो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद हुन चाहन्छु के भन्नुहुन्छ अन्त्यमा फेरि पनि सबैजनालाई नमस्कार भन्न चाहन्छु जति पनि देश तथा विदेशमा बसेर हेर्नु भएको छ उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ र अहिलेसम्म खासै राम्रो भयो या भएन त्यो त उहाँहरूले नै मूल्याङ्कन गरिदिनुहुनेछ र फेरि पनि हामी होइन फेरि पनि यस्तै रमाइलोहरू लिएर आउनेछौँ है हामी दुईजना होइन आउनेछौँ र यहाँसम्म बोलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण मिडिया अनि त्यसै गरी हाम्रो विजय दाई अनि त्यसै गरी आदरणीय दाजु हुनुहुन्छ उहाँ दाजुलाई पनि नामै बिर्सि दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु धन्यवाद पहिला त म सम्पूर्णलाई ह्याप्पी दसैँ भन्न चाहन्छु र बस रमाइलोको मात्रै रमाइलो मात्रै कस्तो जिब्राहरू लट्यायो दुःख नमान्नुलाई अर्को चाहिँ भन्छु म होइन यो सिर्फ रमाइलोको लागि मात्र हो सम्झिदिनु होला भन्न चाहन्छु त्यस्तो भए पनि माफ गरिदिनु होला भन्न चाहन्छु र सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु यस मार्फत र त्यसै गरी हजुरलाई थ्याङ्क यू सो मच अरू सबै भनिदिनु भयो यहाँले जोडी बनिदिनु भयो हजुर धन्यवाद छ